ए कान्छा तयार भयो भान्सा खिचडी आज दाल भात तरकारी अचार छुट्टा छुट्टी बनाउन भ्याइएन त्यसैले सबै थोक एकै ठाउँमा राखेर खिचडी पकाएको आज मेरो बच्चाले पोलियोको थोपा खुवाउन लाउनु पर्छ तर पनि आफ्नो छोरीले पोलियोको थोपा खुवाउन लाउनु सक्छौ नि हो पोलियो फेरि फाटफुट देखा पर्दैछ आफ्नो बालबालिकालाई पोलियोको थोपा खुवाएर अपाङ्ग हुनुबाट बचाउनु भनेर रेडियो टेलिभिजनले फुक्या फुकी छ पोलियोको थोपा त हामीले जन्मेको छ हप्तापछि एक एक महिनाको फरक गरेर तीन पटक खुवाइसक्यौँ गान्छ पहिले खुवाइसके पनि पोलियो थोपा खुवाउने अभियानमा त खुवाउनै पर्छ मैले त मेरो बच्चालाई पहिले पोलियो खुवाए पनि फेरि पोलियो थोपा खुवाउन लैजाँदैछु चाँडै खाऊ चाँडै जाऊ यही चैत्र 28 गते नेपालका सबै जिल्लाहरूमा पोलियो थोपा खुवाइँदैछ यस अभियानमा तपाईँ पनि आफ्नो 5 वर्ष मुनिका बच्चालाई लिएर पोलियो थोपा खुवाउन पक्कै जानुहोस् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय